क्लास? Yes, ma'am. Oh, ma'am, third period ma cha. ल अब युनिट 10 को लेसन 4 है त तिमीहरुको बुकमा के छ मलाई आई डोन्ट नो है। अब आयो है, स्क्रिन आयो है त्यहाँ। Yes, अब यसमा केही पनि छैन के पढ्नुपर्ने, साधारण कुरा मात्रै छ हैन। द अर्गनाइजेसन वर्किङ फर कन्ट्रोलिङ द पपुलेसन को बारेमा पढ्नुपर्ने हो के हैन। अनि यसमा रोल अफ इन्टरनेशनल अर्गनाइजेसन भनिरहेछौँ नि हामीले, त्यसमा एउटा यो युएनएफईए मात्रै छ इन्टरनेशनल अर्गनाइजेसन, अरु पनि छ इन्टरनेशनल अर्गनाइजेसन, तर युएनएफईए चाहिँ के हो भने युएनओ को एजेन्सी हो र यसले चाहिँ पपुलेसन सम्बन्धी मात्रै काम गर्छ के, ओन्ली वर्क्स फर द पपुलेसन एक्टिभिटिज एन्ड पपुलेसन कन्ट्रोल है। सो इट इज एन इन्टरनेशनल अर्गनाइजेसन established in 1968 Bikram Sambat, sorry 80, and this I was talking about Bikram Sambat with my son. He studied in Indian school, no? That's why he wanted to know about the Nepalese history and other thing, and I was all verbally saying him this that things in Bikram Sambat, and from my mouth Bikram Sambat came. नेपालको हिस्ट्री उलाई त्यति थाहा छैन नि त, नेपालको पढेको छैन नि हैन। अनि त्यही मलाई सोध्दै थियो, अनि त्यही विक्रम सम्बत भनेको 1968। अब तिमीहरुको बुकमा पनि त्यही लेखेको छ होला, कहिलेकाहीँ बुकमा र यहाँ हामीले बनाएको स्लाइडमा फरक भयो भने तिमीले बुकैलाई प्रिफरेन्स दिएर पढ्नु। 69। ओ ल देख्यौ, मैले पनि 69 हो, तल माथि हुन्छ हो त, ठीक छ त। त्यसमा तिमीले गुगल सर्च गरे पनि हुन्छ, पछि बुकै लेखे पनि हुन्छ, जे मन लाग्छ गर न हैन। अनि UNFPA is an international organization and is affiliated to UNO, अनि यसको लोगो पनि तिमीले चिनिराख हैन। अनि यो यसले के काम गर्छ भनेर कुरा यही पोइन्टमा दिएको छ, चारवटा पोइन्ट्सहरु हैन। चाहिँ इट अलवेज पब्लिश द पपुलेसन अफ द वर्ल्ड, स्टेट अफ पपुलेसन, हाउ इज द पपुलेसन। अब पपुलेसनको स्टेट भन्दाखेरि के पर्छ भन्ने कुरा तिमीले मैले अझै कसैलाई थाहा छ पपुलेसन को स्टेट भन्दा के पर्छ भन्ने कुरा भन त। पपुलेसन, कम्पोजिसन अफ पपुलेसन हैन, पपुलेसन डिस्ट्रिब्युसन हो कि हैन। पपुलेसन डिस्ट्रिब्युसन पनि डिफरेन्ट हुन्छ, थाहा छ? डिस्ट्रिब्युसन अकर्डिङ टु द इकोलोजी भन्यो भने जस्तै फिजिकल फिचर्स अनुसार पपुलेसन डिस्ट्रिब्युसन कस्तो छ हैन। पपुलेसन डिस्ट्रिब्युसन अकर्डिङ टु द इन द सिटी एन्ड द टाउन पनि हुन्छ हैन, अर्बन एन्ड रुरल एरिया भनेर पनि आएको हुन्छ। कुरा बुझेको बुझेन? सो पपुलेसन डिस्ट्रिब्युसन डिफरेन्ट हुन्छ। पपुलेसन डिस्ट्रिब्युसन भयो, पपुलेसन कम्पोजिसन भयो, पपुलेसन साइज भयो हैन, पपुलेसन डेन्सिटी भयो, पपुलेसन डबलिङ टाइम भयो, अनि ट्रेन्ड अफ पपुलेसन इन्क्रिज, पहिलाको हेरेर अहिलेको पपुलेसन ट्रेन्ड कस्तो छ, इन्क्रिजिङ डिक्रिजिङ त्यो रेसियो हेर्छ, अनि फ्युचरमा कस्तो पपुलेसन हुन्छ त्यो हेर्छ हैन। पपुलेसन कम्पोजिसनमा के आउँछ फेरि है त, पपुलेसन कम्पोजिसनमा पपुलेसन कम्पोजिसन बाइ सेक्स भनेको मेल कति छ, फिमेल कति छ हैन। अनि पपुलेसन कम्पोजिसन बाइ अर्को के हुन्छ, एज हुन्छ। जस्तै पपुलेसन कम्पोजिसन बाइ एजमा तिमीले के पढ्छौ भन त? एक्टिभ पपुलेसन र डिपेन्डेन्ट पपुलेसन भनेको थिएँ नि मैले। यस म्याम। ल भन त त्यो के हो, एक्टिभमा के पर्छ, डिपेन्डेन्टमा के पर्छ? Active population is the population with अनि हामी चाहिँ इन्डिपेन्डेन्ट। ल बुझेको रहेछ। डिपेन्डेन्ट हुन्छन्, तिमीहरू कहाँ इन्डिपेन्डेन्ट हुन्छ, उल्टो नभन न यार। तिमीहरू डिपेन्डेन्ट पपुलेसन, वर्किङ पपुलेसन चाहिँ मामु पापा हैन, अन दे अर्न द मनी हैन, ओके हैन। अनि अरु भन्न न, पपुलेसन कम्पोजिसनहरु के हुन्छ? पपुलेसन कम्पोजिसनमा डिपेन्डेन्ट पपुलेसनमा दुई थरी हुन्छ हैन, जस्तै एज ग्रुप 0 to 14 हो, अनि एज ग्रुप 60 हो। 0 to 14 मा पनि चाइल्ड छुट्टै हुन्छ, अप टु 5 इयर्स चाइल्ड भन्छ, अनि 5 इयर्स 2.5 इयर्स बिलोलाई इन्फान्ट भन्छ। अनि इन्फान्ट मोर्टालिटी रेट कति छ हैन, चाइल्ड मोर्टालिटी रेट कति छ
म्याटर्नल मोर्टालिटी रेट कति छ, आमाहरू बच्चा जन्म दिँदा कति मर्छन्, कुरा बुझेको बुझेनौ? सबै रेसियो कसले निकाल्छ? युएनएफपिएले। अब यसमा कति छ कति मैले भनेरै साध्य लाग्दैन। तिमीले भन त एक दुईवटा, मैले भने भन त एक दुईवटा पपुलेसन कम्पोजिसन के को हुन्छ अरू भन न। खै भनेको त ल छोड्देऊ। अनि इट हेल्प्स इन डेमोग्राफिक प्रोसेस। यो चाहिँ पपुलेसनको स्ट्याटसको बारेमा थाहा पाउने बित्तिकै के हुन्छ त, यसले डेमोग्राफिक प्रोसेसलाई हेल्प गर्छ हैन, डेमोग्राफिक प्रोसेसलाई हेल्प गर्छ। डेमोग्राफीको रेसियो हेरेर अरू प्लानहरू पोलिसीहरू बनाइन्छ हैन, सबै गभर्नमेन्टले वर्ल्ड वाइज नेचुरल रिसोर्सेस कन्जर्भेसन के को लागि हो सबै है। इट गिभ्स डाटा अफ द वर्ल्ड पपुलेसन फर पोलिसी मेकिङ। मैले आई अलरेडी टोल्ड यु, पोलिसी मेकिङ गर्ने प्लान गर्ने त्यो पोलिसीहरू सक्सेस भयो भएन हेर्ने सबै छ हैन। द हेड अफिस अफ द अर्गनाइजेसन इज लोकेटेड इन न्युयोर्क। जाने हो न्युयोर्क? जाने ल, म पनि जाने ल। अर्को छ लाने हो लाने। आयो यो फेरि मान्छे सृजना। ल यो त यसमा त स्पेलिङ पनि रङ भएको रहेछ। इट अवेयर्स, ठिकै छ। इट अवेयर्स वुमन्स विथ देयर रिप्रोडक्टिभ राइट। जस्तै वुमनहरूलाई थाहा नै छैन तिनीहरूलाई रिप्रोडक्टिभ राइट्स पनि छ हाम्रो भन्ने कुरा थाहा नै छैन वुमनहरूलाई के। किनभने मैले अस्तिको क्लासमा पनि भनेको छु नि, फिमेलहरूलाई चाहिँ फ्यामिलीले प्रेसर गर्छ अनि मेल मेम्बरले जहिले पनि सप्रेस गरेर राखेको हुन्छ, मेलहरूले चाहिँ उनीहरूलाई डोमिनेट गरेर राखेको हुन्छ र उनीहरू चाहिँ सप्रेसिभ हुन्छ र त्यो सप्रेस भएको कारणले गर्दाखेरि उनीहरूलाई के हुन्छ त, अर्काको बाध्य उसमा परेर आफूले बच्चा जन्माउनु पर्ने हुन्छ डिफिकल्ट सिचुएसनमा पनि हैन। त्यो फिमेलहरूलाई रिप्रोडक्टिभ अवेरनेस दिन्छ यो युएनएफपिएले। अनि युएनएफपिएले बोथ मेल र फिमेललाई अवेर गराउँछ, मेललाई पनि यस्तो यस्तो पपुलेसन कन्ट्रोल गर्न यस्तो गर्नुपर्छ हैन, पपुलेसन कन्ट्रोल गर्दा यो पोजिटिभ इफेक्ट पर्छ, यस्तो कुराहरू सिक्ने कुराहरूलाई इम्पावरमेन्ट भनिन्छ नि हैन। अर्को इकोनोमिक इम्पावरमेन्ट पनि हुन्छ हैन। इट प्रोभाइड्स हेल्थ फेसिलिटी टु द प्रेग्नेन्ट वुमन। अब प्रेग्नेन्ट वुमनलाई चाहिँ प्रेग्नेन्ट भएको स्टार्टिङदेखि चाहिँ 1 मन्थदेखि चाहिँ उसले डक्टरकोमा जानुपर्छ, चेकअप गर्नुपर्छ, न्युट्रियस फुड खानुपर्छ, हल्का खालको एक्सर्साइज हुन्छ, स्ट्रेस लिनु हुँदैन। अनि हेल्दी आमा भयो भने न हेल्दी चाइल्ड बर्न हुन्छ हैन। इफ मदर इज हेल्दी देन अन्ली चाइल्ड विल बी हेल्दी। यो सबै कुरा चाहिँ सिकाउने काम पनि युएनएफपीले गर्छ। इट पब्लिस ह्युमन डेभलपमेन्ट रिपोर्ट एभ्री इयर। ह्युमन डेभलपमेन्ट रिपोर्ट पनि हरेक इयर यसले पब्लिस गर्छ। अब ह्युमन डेभलपमेन्ट रिपोर्टमा के हुन्छ त भन न, भन न। तिमीलाई थाहा छ मान्छेहरू बियोन्ड द पोभर्टी बिलो द पोभर्टी लाइन भन्ने कुरा थाहा छ? डु यु नो बिलो द पोभर्टी लाइन भन्ने कुरा थाहा छ कि छैन? थाहा छैन? बिलो द पोभर्टी लाइन भनेको मान्छेहरू गरिबीको रेखा मुनि, गरिबीको पनि चरम अवस्थामा के, गरिबीको रेखा मुनि भनेको गरिबीको पनि चरम अवस्थामा। अब एक थरीको गरिबै हुन्छ जसको घर मात्रै हुँदैन, एक थरी खाने कुरा पनि आफूले काम गर्न गएन भने कमाएर खान सकिँदैन, त्यसोलाई भनिन्छ गरिबीको रेखा मुनि भएका मान्छे, बियोन्ड द के अरे बिलो द पोभर्टी लाइन। अनि त्यस्तो व्यक्तिहरूले चाहिँ बिहान काम गर्यो अनि कमाएर ल्याएको पैसाले बेलुका खाना खाने, अनि दिउँसोभरि काम गर्यो, दिउँसोभरि काम गरेको पैसाले आएर फेरि अनि सन्चो भएन, बिरामी भएर एक दिन काममा जान पाएन भने पैसा नहुने होइन, अनि काम अनि पैसा नहुने, अनि खाना पनि नपाउने, अनि खाना नपाएपछि थाहा छ तिनीहरूले पानी खाएर सुत्छ। अनि पानी खाने अनि यसकन पटुका कस्ने, पटुका कस्यो भने पेट गडाङ गुडुक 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 गर्दैन, भोक लागेर पटुका कसेर सुत्ने, अनि बिहान फेरि काम गर्न जाने, अनि काम गरेर ल्याएर पैसाले खाने। त्यस्तो हुन्छ यो पोभर्टी लाइन। कुरा बुझ्दैनौ ह्युमन डेभलपमेन्टमा? अनि त्यो बिलो पोभर्टी लाइन भएको मान्छेहरूले चाहिँ
के अरे खानालाई उनीहरूलाई जहिले पनि समस्या भइरहेको हुन्छ, खाना खोजीमा गइराखेको हुन्छ। उनीहरू के गर्यो भने हामीले खानाको लागि पैसा पाइन्छ भनेर न उनीहरूको सेभिङ हुन्छ, न उनीहरूले हेल्थ फेसिलिटी पाउँछ। एजुकेसनको त कुरै छोडिदिउँ होइन। हेल्थ चेकअप गराउनु भनेको चाहिँ उनीहरूको के हो त एउटा लग्जरिटीमा जान्छ। हेल्थ चेकअप गराउनु भनेको त यो त धनीले गराउने मात्रै काम हो, बिरामी भएपछि मात्रै हस्पिटल जाने। अनि हाम्रो नेपालमा कस्तो खालको कन्सेप्ट छ भने हेल्थ चेकअप गर्न गयो, मैले 500 रुपियाँ खर्च गरेर हेल्थ चेकअप गरेँ, अनि अरू 3000 रुपियाँ खर्च गरेर अरू ब्लडहरू टेस्टहरू गरेँ, अनि केही पनि रिपोर्ट नर्मल आयो भने बिना सित्तैमा मैले पैसा खर्च गरेछु त्यसै फोकटमा। सेटिस्फाई हुनु पर्यो नि त मलाई अहिले केही पनि रोग रहेनछ भन्ने कुरामा। र बुझ्नु बुझेन, त्यो रेगुलर हेल्थ चेकअप त हामीले गर्नै पर्छ नि, अन्डरस्ट्यान्डिङ मी। अनि यो ह्युमन डेभलपमेन्ट रिपोर्टमा ह्युमनहरूको क्वालिटी लाइफलाई पनि मेजर गरिन्छ। जस्तै अहिले मैले बिलो द पोभर्टी लाइन कति छन् होइन, एब्सोल्युट पोभर्टीहरूमा कति छन् मान्छे, स्लम्समा बसेको देखेछौ मान्छे तिमीले? स्लम डग मिलियनेयर तिमीले हेऱ्यौ त्यो उसको मुभी एउटा बच्चाको स्लमको? हेरेको हेरेन? मुभीबाट पनि हामीले नलेज लिन सकिन्छ नि, इन्टरटेनमेन्ट मात्रै गर्ने होइन नि मुभीबाट। सलमान खान मात्रै हेर्न जाने होइन नि, त्यसो मुभीबाट त्यसले दिएको लेसन्सहरू पनि लर्न गर्न सक्छौ नि। आज किन बोलिरहेको छैन तिमीहरूको? काउँ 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 सुनाउ न, ल सुनौ त। आज सबैजना चुपचाप छ। मैले डेभलपमेन्ट भन्ने बित्तिकै के भनेको छु, ह्युमनहरूको लिभिङ स्ट्यान्डर्ड्सहरू हेर्नको लागि। कुरा बुझ्यौ? ह्युमन लिभिङ स्ट्यान्डर्ड जसमा चाहिँ उनीहरूले कस्तो खाना पाछन्, लुगा भएको बेलामा पानी खानु नपायो भने मान्छे कस्तो अवस्थामा पुग्छ त होइन? मर्छ कि मर्दैन? डेफिनेटली मर्छ डिहाइड्रेसन भएर। अनि अर्को चाहिँ अनि अन्डा लिएर आऊ, अनि रातो भाले लिएर आऊ भनेर रातो भाले होइन। अनि त्यहाँनिर अहिले चाहिँ हाम्रो नेपाल गभर्मेन्टले के गरेछ, मान्छेहरूको हेल्थको कन्सियसनेस लेभल बढाउनको लागि धामीहरूलाई नै ट्रेन गर्ने, धामीहरूलाई नै शिक्षा दिने कि। धामीकोमा नगइकन छोड्दैन, डक्टर त अभाइलेबल हुँदैन होइन। अनि धामीकोमा गएपछि धामीलाई नै अवेर गर्ने, धामीलाई नै फर्स्ट एड बारेमा सिकाउने, धामीलाई नै अलिकति थोरै हेल्थ सम्बन्धी ट्रेनहरू गराएपछि के गर्छ त धामीले उसलाई अर्को मान्छेलाई सिकाउँछ, यसो गर्नु तपाईँलाई पहिले डक्टरका भन्दा नि। अनि धामी झाँक्रीले पहिले मजाले ग्यास्ट्रिक भएर मान्छेको पेट दुखिरहन्छ, बोक्सीले हिर्काएछ, बोक्सीले बाण हानेछ भनेर भन्ने होइन। यति पैसा चाहियो, रातो भाले चाहियो होइन। अनि धामीलाई नै सिकाइदिएपछि यस्तो यस्तो कारण भयो भने ग्यास्ट्रिक हुन्छ, यता साइडमा दुख्यो भने एपेन्डिक्स हुन्छ भन्यो भने उसले चाहिँ तेरो त एकदम तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ, ल तर म फुकी पनि दिन्छु, ल अपरेसन गर्न जा भन्छ। एपेन्डिक्स दुखेको मान्छे कस्तो हुन्छ थाहा भइहाल्छ नि, इमर्जेन्सी गर्नुपर्ने हुन्छ अपरेसन होइन। ग्यास्ट्रिक भएको मान्छेलाई बिहान उठेर नखाए यस्तो साधारण खालको यस्तो ग्यास्ट्रिक अगेन्स्ट ग्यास्ट्रिकको एक्सर्साइजहरू गर, अलिकति मेडिसिन खा। अब घरेलु औषधि पनि त हुन्छ नि त। कस्तो अल्छी लागेको अमेरिजन के भन्छ, म त सेक्सुअल हेल्थको विषयमा कुरा गर्ने पनि नराम्रो कुरा हो होइन भन्ने खालको रूपमा लिइन्छ। सेक्सुअल एजुकेसनहरू पाउने बित्तिकै के हुन्छ त, अवेरनेस हुन्छ। यस्तो गर्यो भने चाहिँ यसरी अवेर हुनुपर्छ, हामीले यस्तो कुरा थाहा पाउनुपर्छ होइन। तर त्यसको बारेमा कुरा गर्ने भनेको मतलब यो होइन कि हाम्रो संस्कृति हाम्रो कल्चरको अगेन्स्टमा गएर छाडापन ल्याउने अथवा त्यस्तो हिसाबले जे पाए त्यही बोल्ने यस्तो गर्ने भन्ने चाहिँ होइन। तर नलेज चाहिँ हुनु पर्यो रिप्रोडक्टिभ हेल्थको विषयमा, सेक्सुअल हेल्थको विषयमा। किनभने कतिपय अवस्थामा यङ जेनेरेसनहरूले त्यो सेक्सुअल हेल्थको विषयमा अवेरनेस नभएर सेक्सुअल ट्रान्समिटेड डिजिजेसहरूबाट एफेक्टेड भएर त्यसले सफरिङ गरिरहेको हुन्छ होइन। अनि त्यो यङ एजमा टिन एजमा चाहिँ त्यसरी सफरिङ गर्यो भने उनीहरू डिप्रेसनमा जान्छ होइन। अनि यङ जेनेरेसन हामीले यङ मेन पावर चाहिँ गुमाउनु पर्ने अवस्था आउँछ, त्यस्तो अवस्था पनि हुन्छ है।
अनि यसले रिप्रोडक्टिभ राइटलाई पनि प्रमोट्स गर्छ रिप्रोडक्टिभ राइट्स कसको छ बेसिकली फिमेलको रिप्रोडक्टिभ राइट्स अनि रिड्युस द इन्फेन्ट एन्ड मेटर्नल मोर्टालिटी रेट इन्फेन्ट मोर्टालिटी रेट एन्ड मेटर्नल मोर्टालिटी रेट कुरा बुझ्यौ यति हो Yes, ma'am. Yes, ma'am. UNFPA को बारेमा पढ्ने भने यति हो एक्सरसाइज देखाइदिन्छु ल ल यति हो अब अरू एक दुईवटा अर्गनाइजेसनको नामहरू भनिदिन्छु म तिमीहरूले ओभर डेभलपमेन्ट एन्ड एक्सेसिभ ह्युमन पपुलेसनलाई फोकस गरेर डिफ्रेन्ट किसिमको प्रोग्रामहरू लिएर आउँछ अनि अर्को छ पपुलेसन इन्भाइरोमेन्ट रिसर्च नेटवर्क अनि वर्ल्ड वाच भन्ने पनि छ पपुलेसनलाई वाच गरिराख्ने के हेरिराख्ने मिडिया सेन्टर अनि ग्लोबल पपुलेसन स्पिक आउट अनि त्यसपछि वर्ल्ड वाचको कुरा गर्दै थिएँ वर्ल्ड वाच होइन अनि अर्को छ पपुलेसन In the Population Environment Research Center also. सेन्टर पपुलेसन एक्सन इन्टरनेसनल भन्ने पनि छ ग्लोबल अर्गनाइजेसन राइट टु एफोर्डेबल क्वालिटी कन्ट्रासेप्टिभ्स एन्ड रिप्रोडक्टिभ हेल्थ केयर फर एभ्री ह्युमन एभ्रिवेयर पपुलेसन एक्सन इन्टरनेसनल चाहिँ फिमेलहरूलाई रिप्रोडक्टिभ हेल्थको लागि अथवा क्वालिटी कन्ट्रासेप्टिभ्सहरू युज गर्नु पर्यो नि पपुलेसन कन्ट्रोलको लागि होइन कन्ट्रासेप्टिभ मिन्सहरू भन्छ नि त होइन फ्यामिली प्लानिङको मिन्सहरूलाई त अनि अर्को छ इन्टरनेसनल प्लान्ट प्यारेन्टहुड फेडरेसन भन्ने इन्टरनेसनल प्लान्ट प्यारेन्टहुड फेडरेसन भन्ने छ होइन यो चाहिँ सिभिल सोसाइटी हो एटेन्डेन्स बेला भइसक्यो 4 मिनट ओके सोध्न बिर्सेको छ